नमस्ते नमस्ते सम्पूर्ण मेरा फेसबुकमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो दशमला जोडेर नमस्ते। ल मेरो मिसेस पनि पुरा तरिएर बसिरहेछन्। ल धन्यवाद त मेरो हस्बेन्डलाई र देश विदेशमा छरेर रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्टमा नमस्कार भन्न पनि चाहेँ। र जस्तो अवस्थामा जसरी अब दिन बिताइराख्नु भएको छ, खुसी रहनुहोला, हाँसिरहनुहोला, सुस्वास्थ्य रहनुहोला र हाम्रो श्री पशुपतिनाथले सबैको कल्याण गरून्, कोरोना छिटो छिटो भागोस्, सबैलाई यही शुभकामना दिनलाई चाहिँ यहाँ हामी लाइफमा आइरहेछौँ। दिनदिनै अब लाइफमा आउनुभन्दा पनि अब काम छैन, त्यही हो, लकडाउन थपिएको छ, बसेको छ, खाएको छ, काम छैन, अनि यसो टाइम पास अब यसो फेसबुक लाइभमा आएर चाहिँ हामी मनमा भएका केही विषय कुराहरूलाई लिएर चाहिँ हामी जहिले पनि लाइभमा आउँछौँ। र जहिले पनि मलाई अब पछाडि मात्रै बसेर लाइभ गर्छन् भन्नुहुन्छ। अहिले चाहिँ म अब अगाडि नै बसेर यहाँ अब लाइभ गरिरहेछौँ र तपाईँहरू जहाँ जस्तो अवस्थामा भए पनि हाँसिरहनुहोला, खुसी रहनुहोला, स्टे होम सेफ भन्न पनि चाहन्छु है त। उहाँले बोल्नुहुन्छ फेरि पनि। लाइभ चाहिँ हामीले थोरै जानकारी र थोरै अलिक रिस पनि उठेको भएर गरिरहेको छु मैले आज। अलिक रिस पनि उठिरहेछ मलाई आज। कुनै बोल्दा गल्ती भएछ भने माफ पनि चाहन्छु हजुरहरूसँग। अब कोरोनाले तहल्का मचाइरहेछ। हाम्रो न्युयोर्कमा पनि एकजना फेरि थप हिजो कोरोनाका कारणले खस्नुभयो। अहिले न्युयोर्कमा 7 जना नेपाली कोरोनाका कारणले मृत्यु भइसकेको छ र विश्वभरि अहिले 21,07,433 बिरामी छन् भने 1,36,990 चाहिँ मरिसके। त्यसमा अमेरिकामा मात्रै 6,44,806 जना बिरामी छन् र 28,572 जना मरे। त्यसमा न्युयोर्कमा मात्रै 11,000 भन्दा बढी मरिरहेछन् र 2.5 लाखभन्दा बढी बिरामी न्युयोर्कमा मात्रै छन्, लगभग एराउन्ड 3 लाख। म यसै न्युयोर्कमा बस्छु, हजुरहरूलाई थाहा नै छ। र मैले बारम्बार भनेको छु, साथीहरूलाई फोन गरेर नि भनेको छु, कुनै नेपालीले सहयोग चाहिएमा खाना पुर्याउन अथवा फुड डेलिभरी गर्न मलाई आह्वान गर्नुहोस्, म पनि सहभागी हुन्छु, म पनि सहयोग गर्छु भनेको छ। र अस्ति बारम्बार मैले भनेकै छ, मसँग पैसा त छैन, म कुनै पुँजीपति धनीमानी होइन, आफूसँग नभए पनि मागेर हुन्छ कि अथवा सरसापट गरेर हुन्छ कि 2-4 रुपियाँ अभर परेका स्टुडेन्ट भाइहरू अथवा कोही पीडित हुनुहुन्छ भने भन्नुहोस्, म 10 रुपियाँ 20 रुपियाँ 150 जति हुन्छ सक्छु, सहयोग गर्छु, बारम्बार भनेको छ। यो मैले आवाज न्युयोर्कमा उठाइरहेको छ र मैले प्रत्येक बिहान लगभग 15देखि 20 जना विदेशी स्पानिस हो, अब यहाँ स्पानिस बोल्नेलाई स्पानिस भन्छन्, तर धेरै देशकाले स्पानिस भन्छन्। यहाँ धेरै नै ग्वाटेमालादेखि लिएर बेल्जियम काले बोल्छन्, यता अर्जेन्टिना धेरै देशकाले यता बोल्छन्। उहाँहरू अब कहाँ हुँदा आउँदैन। उहाँहरूलाई म लगभग $50-100 $150 खाना किनेर लगेर बिहान खुवाउँछु। अहिले पनि त्यतै गर खानाहरू यसो के गरेर आइयो र खाना दिएर पनि यस्तै नै छ यहाँको स्थिति। सकेसम्म आफ्नो मानव धर्म आफूले जानेको निभाउने हो र सबैले यही गर्नुपर्छ, सबै हेमतापा बन्नुपर्छ भन्ने सबैलाई हुँदैन। आफ्नो मनको आफ्नो विचार हो, तर सबैले सत्कर्म, सद्भाव र राम्रो सोच्नु, सकारात्मक बाटो हिँड्नु, केही गर्न नसके पनि सोच राम्रो राखौँ भन्ने धारणा हो। जो मैले र मेरो फाउन्डेसन र हाम्रो फाउन्डेसन, यो मेरो पनि होइन, हाम्रो फाउन्डेसन हेम एन्ड मायाले जति गरेको छ अहिले गर्दैछ र प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले के अरे यो त्यो यहाँ त्यहाँ भन्नुहुन्छ, तर त्यो प्रत्येक व्यक्तिको ठाउँ, प्रत्येक व्यक्ति स्थानमा पक्का पनि पुग्न सकिँदैन होला। तपाईँहरूले सम्झिनुभयो, त्यसका लागि धेरै धन्यवाद। तर आफूले जानेर सकेको, अघि मैले भने म कुनै पुँजीपति होइन, कुनै म लखपति होइन, एउटा गरिब ट्याक्सी चलाउने मान्छे हुँ। आफूसँग पैसा छैन। अहिले मैले सबै ऋण गरेर साथीभाइ दिदीभाइ बहिनीहरूलाई दाजुभाइलाई भनेर गोदामबाट चामल निकालेर बाँडिँदैछ। अब
आज पनि बाँड्नुभयो कि भएन एक्ज्याक्टली मलाई अहिले थाहा भएन, तर आज भोलिमा त्यहाँ समिति के खडा गरेर कञ्चनपुरमा 100 बोरा चामल, 100 किलो नुन, 100 किलो दालहरू वितरण गरिँदैछ। र बब्लु भाइसँग कुरा गरेर मैले त्यो चेपाङ बस्तीलाई पनि तुरुन्तै 100 बोरा चामल, 100 किलो नुन र 100 किलो दाल चाँडोभन्दा चाँडो लगिदिनु पर्यो त्यहाँ भनेको छु। र हाम्रो प्रेम ओली सरले, उहाँ टिचर पनि हुँदो रहेछ रोल्पाबाट, मास्क मगाउनु भएको छ 500 मास्क। हाम्रो एमएन माया फाउन्डेसनले रोल्पालाई तुरुन्तै पठाउँदैछ र 1500 मास्क काठमाडौँमा अझै पनि रेडी छन्। तपाईँले जसलाई आवश्यक परेको छ जुन ठाउँमा 150 गरेर बब्लु भाइसँग कन्ट्याक्ट गरेर लाँदा हुन्छ। बब्लुको फोन नम्बर 9861 116456 हो। उहाँलाई कन्ट्याक्ट गरेर काठमाडौँमा जो हुनुहुन्छ सम्पर्क गरेर अथवा के अरे प्रहरी प्रशासनहरूसँग अथवा सरकारसँग समन्वय गरेर त्यो लान सक्नुहुन्छ। पक्का पनि सरकारले त्यो रोक्दैन। जति सक्दो जसरी हुन्छ यो हेम थापा र माया थापाले गरिब दुखीका लागि गर्नेछ र यो गरिब दुखीका आँगनमा पुगोस् भन्ने धारणा हो। सरकारले वितरण गरेको त्यहाँ सिराको लानमा 1,30,00,000 का सामानहरू हेर्नुहोस्। त्यहाँ आलु कुहिएर, प्याज कुहिएर, चामल त्यो पोको परेर कुहिएर ढुँडी उठेर त्यो चामल खाएर, त्यो रात खाएर त्यहाँका बासिन्दा 4, 14, 16, 15 र 17 का त्यहाँ टोलका बासिन्दाहरू पुरा बिरामी भए भनेर न्युजमै आएको छ। 1,30,00,000 को सामानहरू सरकारले 5 किलो दिएको छ र पनि त्यस्तो स्थितिमा बाँडेको छ। र त्यहाँका प्रमुखहरू चाहिँ हामीले राम्रो खाद्य बाँडेका छौँ भनेर डुक्रिन्छन् अरे। यस्तो छ बिजोग एकदम यो के अरे के भन्नु हो, भन्ने शब्दै छैन। पर्वतमा के अरे पर्वतमा त्यो इँटा भट्टामा काम गर्नेहरू 300 परिवारहरू बिचल्नी छन्। अघिल्ला महिनाको तलब पनि दिएका छैनन् अरे। खाना नपाएर त्यहाँबाट गेटबाट चाबी लाएर आफ्नो आफ्नो बासस्थानतिर हिँडिरहेछन् भन्ने न्युजहरू छन्। यस्तातर्फ सरकारले अलिकति ध्यान पनि दिनु पर्यो। त्यसले गर्दा यो अति नै दुःखदायी कुरो हो। दुःखी पीडितहरू हुनुहुन्छ। यो हिजो अस्ति नै भने मैले, लकडाउन लम्ब्याउँदा अथवा थप्दा राम्रो कुरो, तर थप्दा सरकारले योजना तरिकाले थप्नु पर्यो कि यी एक छाक खाने, एक छाक के अरे काम गरेर खाने दुखी गरिब पीडित र मजदुरी गर्नेहरूलाई के गर्ने भन्ने त्यो सबभन्दा पहिला इम्पोर्टेन्ट देखिन्छ। कोरोनाका कारणले कारण देखाउँदै सरकारले दुखी गरिबको ज्यान नलियोस् भन्ने पनि मेरो धारणा हो। मेरो विशेष केही बोल्नेले बोल्नु, मेरो अलिकति अब बोल्नु पनि उहाँले सबै बोलिसक्नु भएको छ। त्यही हो, अब हेमेन माया फाउन्डेसनले अब हामीले अन्त्य भइसक्यो भन्दा पनि रात वितरण गरेर अन्त्य भइसक्यो भन्दा नि अब अलिअलि बाँकी भएको ठाउँमा उहाँले बोलिसक्नु भएको छ। त्यो चाँडै नै वितरण हुन्छ र मास्क उहाँले भन्नुभएको छ, मास्क हामीसँग छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 2000 अझै मास्क छन्, तपाईँहरूलाई कहाँ अब आवश्यक छ तपाईँहरूले सम्पर्क गरेर लिन सक्नुहुन्छ। सम्पर्क गर्नुहोला र हामी सक्ने सहयोग तपाईँहरू यदि आउन सक्नुहुन्न भने नि कल गर्नुहोला। हाम्रो तर्फबाट, फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई सहयोग हुने नै छ। र यो हेमेन माया फाउन्डेसन नेपालमा गरिब दुखी पीडित असहायका लागि नै भनेर हामीले यो संस्था खडा गरेका छौँ। र यहाँबाट हामीले यस्तै दुखी गरिब देशमा परेको बेला हामी सहयोग गर्ने फाउन्डेसन हो। र सरकारले रात अघि उहाँले भनिसक्नु भएको छ, सरकारले रात बाँडेको, बरु त्यस्तो गरिब दुखी खाना पाएका छैनन् भनेर राम्रो, बरु एकमुठी भए पनि राम्रो खाना पाउन्। ती किरा परेका चामलहरू त्यस्ता भूकम्प गएर अब ती बसेका चामल कुहिएका, गोदाममा कहिलेदेखि कुहिएका, एकतिर कोरोना तरासले गर्दाखेरि मान्छे त्यसै त मरिरहेका छन् भने झन् त्यस्तो खाना खाएर अझ बिरामी त्यस्तो भयो भने कस्तो होला। अलिक सोचेर खाना पाएको बरु गरिबलाई नदिनु। दिइसकेपछि 5 किलो चामलले के हुन्छ, दिइसकेपछि कमसेकम 1 हप्ता पुग्ने सरकारले चाहिँ दिनै पर्ने हो। गरिब दुखीलाई अब भएका धनी चिल्ला गाडी हुने मलमा हुनेलाई बाँड्नु परेको छैन। उनीहरूले जतन गरेर बसेर खाएका छन् होला। एकदम मजदुर गर्ने, खोलाउदी बस्ने, बालुवा चालेर बस्ने, ढुङ्गा गिटी बालुवा गर्ने र ज्यान पाल्ने, आफ्नो परिवार पाल्नेहरूलाई कति समस्या भएका छन् होला। कतिजना मरेका पनि छन् होला, मरि पनि सके होलान्। त्यस्ता कुना काप्चामा
सबैका आँखा पुगुन्, सरकारका पनि त्यहाँ ध्यान आकर्षण होस्, सबै गरिब दुखीले खान नपाएर लाउन नपाएर नमरुन्। किनभने यो आफ्ना खुसीले लकडाउन भएको होइन, संसारभरि यो चाहिँ अब सरकारले नै हेर्नुपर्ने एउटा कर्तव्य, सरकारले गर्नुपर्ने निभाउनु पर्ने, यो गर्नुपर्ने हामी जनता चाहिँ अब सरकारको आशमा नै बसेका छौँ। र सरकारले यति पनि अब सहयोग गर्दैनन् भने हामीलाई किन चाहिन्छ? अरू बेला राम्रो हुँदा त हामीले गरेर खाएकै पनि छौँ, खान्छौँ पनि, हाम्रो पाखुरा चलुन्जेलसम्म गर्न सकुन्जेल गरेरै खान्छौँ। तर यस्तो चाहिँ महामारी कोरोनाको चाहिँ फैलिएको बेलामा चाहिँ सरकारले चाहिँ यो राहत तुरुन्तै वितरण होस् र दिन राम्रो, बरु अब लकडाउन बढेपछि 20 देखि 25 किलो, 15 देखि 25 किलोसम्म दिने भन्ने घोषणा गरेको छ अरे। यो चाहिँ चाँडै गरिबहरूले चाहिँ वितरण पाउन् र नागरिकहरू त्यहाँ जाँदा साइन गर्नुपर्ने, एउटा गरिबका घरमा एकमाना खाना छैन, छाक टार्न लाइन लागेर जाँदा पनि रातोहरू सरकारले दिएको पनि नपाउने, एउटा नागरिकता चाहिने चाहिँ त्यस्तो के हो? त्यस्तो चाहिँ अब नगर्नुपर्ने हो, जस्तै गरिब दुखी सम्झेर पनि दिनुपर्ने हो, सरकारले त्यस्तो नगर्नुपर्ने हो। र एउटा हामीले व्यक्ति भनौँ न, अब हामी यस्तो विदेशमा छरेर बसेर दुःख गरेर देशमा पसिना बगाएर पनि हामीले सबै भएर नेपालीहरूले परेको ठाउँमा मलमपट्टि लगाउन हामी सबै अगाडि बढिरहेका छौँ। हामीले त यति गर्यौँ भने सरकारले, हामी र जनता र हामी मिलेर एकजुट भएर चाहिँ सबैजनाले गर्यो भने राम्रो हुन्छ। जे पनि गर्न सक्छौँ। गरिब दुखीलाई, पीडितलाई एकमाना भए पनि खान, एक छाक भए पनि चुलोमा आगो बाल्न सकिन्छ। सबैजना एक साथ भएर चाहिँ हामी नेपाली एउटा छातामा ओढिएर, छाताभित्र रहेर चाहिँ काम गरौँ। उसले यति गरौँ, यसले त्यति गरौँ भन्दा पनि आफूले परेको बेला दुःख, मानव धर्म सबैले निभाउनुपर्छ र आफूले सकेको सहयोग गर्नुपर्छ पनि भन्न चाहन्छु। र अब हामीले जति सकेको सहयोग गऱ्यौँ, भनौँ न लगभग अहिले हामीले यत्रो भनौँ नै सहयोग धेरै नै हो। 500-600 बोरा चामल, नुन, तेल, 850 बोरा चामल बाँड्नु भनेको थोरै सानो तिनो पनि होइन। हामीले दुःख गरेर र सहयोगी दाजुभाइ दिदीबहिनीले उहाँहरूले पनि सहयोग गरेर, सबैले हातेमालो गरेर हामीले यो रात बाँडिरहेका छौँ। अब उहाँहरूले दिएको सहयोग पनि जस्ताको तस्तै हामी गरिब दुखीका चाहिँ हातमा पुर्याउने छौँ। र जति पनि हेम एन्ड माया फाउन्डेसनलाई दिएको सहयोग गरेको जस्ताको तस्तै हामी गरिब दुखीका हातमा चाहिँ दिनेछौँ भन्न पनि चाहन्छु। र सबैजनाले एकमुष्ट भएर यो अहिले क्वारेन्टाइन कति बढ्ने हो, कहिलेसम्म लम्बिने हो, र नआत्तिनुहोस्। सबैजना नआत्तिकन बस्नु होला, घरमा खानु होला। एकदम यो कोरोनाले भन्दा पनि खानाले चाहिँ मर्छन् होला भन्ने एकदम पीर चिन्ता छ। अब हाम्रो अमेरिकामा त यहाँनिर सरकारले पनि अब पैसा दिइसक्यो, कसैले पाइसक्नु भयो, कसैले पाउन बाँकी छ। अब लटलट हुन्छ, यहाँ पाइसक्नु भएको छ। यस्तो विकसित ठाउँमा एउटा कोरोनाको त्रासित भए पनि खानाले चाहिँ मरिँदैन यहाँनिर। अब एउटा न एउटा उपाय हुन्छ यहाँनिर। लकडाउन भएर पनि खाने पसलहरू बन्द भएका छैनन्। हामी एकदम सुरक्षित साथले घरमै बसेका छौँ। र तपाईँहरू पनि घरमै बस्नु होला, आफ्नो लाइफ सेभ आफै गर्नु होला, सबैजना बी केयरफुल हुनु होला। र अमेरिकामै धेरै नै अब यहाँ मरिसकेका छन्, धेरै नै यो अहिले सबभन्दा चाहिँ अमेरिकामा, न्युयोर्कमा धेरै छ। हामी पनि त्यहीँ बसेका छौँ। र तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू नआत्तिकन सुरक्षितले घरमै बसेर पनि तपाईँहरू स्टे होम सेफ। सबैजनाले प्रे गरेर, आफूले जे हुन्छ भगवानको नाम लिएर, योगा गरेर अथवा आफूलाई मनोरञ्जन गरेर चाहिँ आफ्नो चाहिँ परिवारसँग बस्नु होला पनि भन्न चाहन्छु है। त उहाँले बोल्नु। मेरो कर्ण भाइले धेरै ट्याक्स लौ न दाजु बोलौँ भने भाइ बोलिरहेको छु, मेरो भाइलाई सम्झिरहेको छु। सबैलाई मेलालाई सबै बरालु न कर्ण भाइ, त्यहाँ हुनु बाँडिदिनुहोस्। त्यहाँ तपाईँले नि राम्रो छानेर मलाई भन्दा नि हजुरहरूलाई त्यहाँ जानकार हुन्छ। म त यहाँ बसेको छु, के थाहा र म त यसो बोलिदिने मात्रै हो, त्यहाँ गर्नेलाई थाहा हुन्छ हरेक कुराहरू कर्ण भाइ। त्यसले गर्दा सबैजना, नवीन भाइले नि भन्नु, नवीन खड्काले, मैले अहिले मेरो मिसेसले भनेको कुराहरू लगभग उनलाई पछिल्लो अपडेट जानकारी नभएर होला। अब यो चेपाङ बस्तीमा बाँड्दाखेरि 850 बोरा चामल, 850 किलो नुन, हिजो अस्ति पनि भनिरहेको छु मैले, 850 किलो दाल र लगभग 30 देखि 50 लिटर तेल
बाँडिसकिन्छ। यसमा निजी मेरो मिसेस र मेरो कमाइ हो, फाउन्डेसनको हो, र अरू भाइ बहिनीले सहयोग गरेको अलगै छ, अलगै हुन्छ। त्यो कहिले पनि मैले बारम्बार भनेको छु, म केही गर्दाखेरि कसैको उठाएर म त्यो अभियान चलाएर गरेको हुन्न। त्यसमा सहयोग गर्नेले सहयोग गरेकोमा अलग तरिकाले गरिन्छ र त्यसमा थपथाप गरिने हो भन्न पनि चाहन्छु। मैले यो मात्रै होइन, देश दुखेका जनता रोका बेला मैले जानेर सकेको, मेरो 8-10 वर्ष 12 वर्ष उमेरदेखि म यसै नै गरेको छु। पहिला सामाजिक सञ्जाल फेसबुक नहुँदा अथवा मिडियामा कन्ट्याक्ट नहुँदा, अहिले नि मिडियासँग मेरो कुनै कन्ट्याक्ट छैन कोहीसँग, र राम्रो काम कुनै मिडियाले लेख्दैन जो नजिक आफ्नो व्यक्तिवादी हुन्छन्। अहिले लगभग 800 बोरा 900 बोरा चामल भनेको यहाँ होइन तपाईँले, तर एउटा मिडियाले लेख्न सक्छ, एउटा मिडियाले लेखेको छ कुनै, त्यो लेखेनन् भनेर गुनासो होइन मलाई, र मिडियाको पछि कुद्नेवाला नि होइन, म कुद्दिनँ पनि, र व्यक्तिवादीको कुरा नि कुद्दिनँ। यो 800 बोरा चामल मात्रै मैले अगाडिदेखि धेरै म आफै मिडिया हुँ, मेरो मनको कुरो म यो फेसबुकमा आएर भन्छु। कसैलाई जलन हुन्छ, टाउको दुख्छ, दुखिरहन दिनुहोस्, किनभने पैसा घमण्ड गरौँ भन्छन्, के गरौँ भन्छन्, किन बोलो, अरूले बोलिदिने भन्छन्। मेरो कुरो अरूले कसरी बोलिदिनु, मेरो कुरो म भन्छु र अरूले जान्ने हुन् त। त्यसले गर्दा पैसा घमण्ड गर्ने बानी दुखी गरिबलाई यसरी तपाईँहरू आफै अनुमान हो। न्युयोर्क जस्तो ठाउँ आज कोरोनाले संसार रोको छ, यो न्युयोर्क भनेको रेड जोनमा छ, मान्छे घरबाट बाहिर निक्लिन पाएको छैन। म आज 15-20 लाख रुपियाँ नेपाली खर्च गर्छु आफूसँग नहुँदा नि। केले गरिरहेको छु र? एउटा मनले, आँटले, दुखी गरिबले खाउन्, ती दुखी गरिबहरू नमरुन्, भोकै एक साग भानी खाउन् भन्ने हिसाबले। कुनै माइका लालले त्यति गरून् त, पैसावालाले पनि, पैसा नहुने बेग्लै हो। अथवा राम्रो व्यक्तिले एउटा मनमा लागेका कुराहरू सभ्य तरिकाले सबै भाषाबाट त सूचना दिउन्, प्रवाह गरून्, मान्छेलाई हौसला दिउन् त, छैन त्यो। म अलिकति यहाँ हजुरहरूसँग गुनासो गर्न आएको छु आज। यस्ता कुराहरूमा गुनासो गर्नु टाइम पनि होइन, तर मेरो आत्मा रुन्छ, आँसुका धारा बग्छन्, तर छोरो मान्छे हो, रोइदिनँ। तर यस्तो काम गर्दा नि मैले यस्तो देश र जनता लागा भोलि हो कि आज हो भन्ने जीवनको साथी छैन। यस्तो स्थितिमा लाल किल्लामा बसेर ज्यानको प्रवाह नगी मरिन्छ भन्ने हिसाबले गरेर पनि काम गरेर आज दुखी गरिबलाई 2 रुपियाँ दिँदाखेरि यो मेरा खुट्टा तान्न आउने, मलाई बेइज्जत गर्ने, मेरो चलित हत्या गर्ने पशुहरू अघि पछि लागेछन्। जब मैले अलिकति देश र जनतालाई राम्रो काम गर्न थाल्छु, परिचालितहरू, मनोरोगीहरू पछि लागिहाल्छन्। तपाईहरु जो मालिक नि हुनुहुन्छ, तपाईहरु खुला रूपमा जनताका लागि यसरी आउनुहोस्, हेमथापा जस्तो अगाडि बढेर, कि 2-4 जना गोठाला खेताला र भरियाहरू पालेर मनोरोगी ती बिचारा गरिब दुखीहरू विदेशमा बसेका र स्वदेशमा काम नपाएका 2 रुपियाँ किनेर यसरी प्रयोग नगर्नुहोस्। मेरो गल्ती छ भने जसले पनि भन्न सक्नुहुन्छ, तर एउटा व्यक्तिवादी, एउटा व्यक्तिलाई देवत्वकरण गरेर एउटा व्यक्तिले गरेको कामलाई चलित हत्या गर्न जरुरी छैन। ठिक छ, रविलाई तपाईहरु मन पराउनुहुन्छ, हेमथापा चलित हत्या गर्नु के जरुरी छ? हेमथापालाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ज्ञानेन्द्र शाहको चलित हत्या किन गर्नुहुन्छ तपाईहरु? जसको नि एउटा पक्ष विपक्ष हुन्छ, तर सभ्य शैली, सभ्य भाषाबाट राख्नुहोस् तपाईहरु। ज्ञानेन्द्र शाह हिजो कुन थिए, आज उनको टिमले गरेको कामलाई म प्रशंसा गर्छु। राम्रो कामलाई राम्रो नि भन्न सक्नुपर्छ। ज्ञानेन्द्र शाहले उनको टिमले गरेको 50 बोरा चामल, चाहे 1 बोरा होस्, चाहे 50 किलो होस्, चाहे 50 माना होस्, त्यो दुखी गरिबका पुग्छ भने त्यो राम्रो काम हुन्छ, राम्रो काम गरिन्छ। र एउटा व्यक्तिले कसैले पनि यत्रो लगानी गरेर एउटा जिन्दगी मरण बाँचनको छ, भोलि के खानु, आफ्नो परिवारलाई टेन्सन छ भने त्यो व्यक्ति एउटा देशका लागि 15-20 लाख रुपियाँ खर्च गर्छ भने मलाई तपाईहरु बोल्ने शब्द यहाँ छैन। त्यो व्यक्तिले लेखेका, ती व्यक्तिले गरेका, कोही मैले भाइ बहिनीलाई पठाइरहेको छु, यस्तो शब्द छ म त्यो बोल्न नि सक्दिनँ। यस्तो टाइममा कोरोनाले त मर अरे, फोन गरेरै होइन, कोरोना लागेर मर, अनि त्यो माथि अरू शब्द त त्यो आमालाई गाली, भाइ बहिनीलाई गाली, त्यो हुने नहुने कस्तो शब्द लेखेको छ फेक आइडीबाट। र अरू परिचालितहरू संगठन लागेर मनोरोगी भाइ बहिनीहरू जो एउटा देश विदेशमा बसेर एउटा कुनै पनि नारीले अथवा एउटा कुनै व्यक्तिले राम्रो कामको सपोर्टर गरेर लेखे, अथवा मेरै लागि कसैले हेमथापाले राम्रो गरेको छ भने त्यसलाई लगेर पुरै खेदो खनेर जरो हानेर लेख्यो स्टार्ट डिलिट गर,
त्यो के अरे ऊ गरेको तँलाई त राम्रो मानेका थियौँ, किन तैँले यस्तो गरिस्, किन उस्तो गरिस्। हिजो तिमीहरूकै अभियान चलाउँदाखेरि 1000, 2000, 5000, 7000 रुपियाँ तिनै व्यक्तिले दिन्थे, तिनै व्यक्ति भगवान् हुन्थे। आज कसैले राम्रो काम गरेको तिनै व्यक्तिले राम्रो भन्दाखेरि तिनै व्यक्ति नराम्रो हुन्छ। तिमीहरू जस्ता पशु र घाँस खाने अरू कोही पनि हुँदैनन्। तिमीहरू जस्तो व्यक्तिवादी, एउटालाई व्यक्तित्व गरेर देवत्व गरेर हिँड्ने पशुहरूले नै हाम्रो नेपाल बिगारेको हो र हामी जनताले आज दुःख पाउनु। कारण के, आज 70,000 युवामा 50,000 युवा रोएर बसेका छन्। कारण तिमीहरू जस्ता मनोरोगी, तिमीहरू जस्ता सङ्गठन र गुट देवत्वकरण व्यक्तिले गरे नि। हिजो प्रचण्डलाई देवत्वकरण गर्छौ, आज प्रचण्ड ओलीलाई देवत्व गर, आज शेरबहादुर देउपालाई गर्छौ, अर्कालाई गर्छौ, आज रविलाई गर्छौ, ज्ञानेन्द्रलाई गर्छौ, हेम थापालाई गर्छौ। यही देवत्वकरण व्यक्तिगतले जाँदाखेरि मनोरोगीहरूले बुद्धि भ्रष्ट भएकाले हाम्रो देश र जनता बिजोग भएको हो, बिजोग बनाइएको छ। यो जुन मैले बारम्बार यो रवि भाइलाई नि भनेको, यस्ता गोठाला खेतालाले गर्दाखेरि आज समाज यस्तो भएको छ। हिजो एउटाले त्यहाँ के अरे रविको मैले अहिले कहिले विरोध गरिरहेको छु, मैले कसलाई के भनिरहेको छु। मेरो आफ्नो दुःख खुन र पसिना मैले आएर मेरो फेसबुकमा बोलिरहेको छु, यसरी यसरी बाँडिँदैछ, यस्तो यस्तो। मैले कसैलाई गाली गरेको छैन। जब मैले अलिकति राम्रो काम हुन्छ जस्तो लाग्यो भने कसैको समाजसेवाको फुली खुसिन्छ, फुली खस्न लाग्यो, कसैको पद, कसैको कुर्सी जान लाग्यो, कसैको पत्रकारिता नै उड्न लाग्यो, कसैको समाजसेवा नै उड्न लाग्यो, कसैको राजनीति नै जान लाग्यो र कसैको के अरे अभियानै चल्न लाग्यो भनेर जसरी आकाश माथिबाट पृथ्वीमा खसे जस्तो गरेर किन टुक्रिन्छौ। हेम थापा त्यस्तो त होइन त। हेम थापा गरिब दुखीको एउटा सहारा हो र गरिब दुखी आज मैले करोडौँलाई मैले सहयोग गर्ने, करोडौँ आज मैले अहिले लगभग 40,000 देखि 45,000 मान्छेलाई सहयोग गरेको छु, 10 देखि 1 लाखदेखि 5 लाखसम्म। भने आज मैले दुःख गरेको ती व्यक्तिहरू कहाँ जान्छन्? जो 4 जना 5 जना 10 जना 20 जनाको सङ्गठन गरेर चाहिँ मुखमा आज त्यहाँ आमा चकाडी र भाउ चकाडी र भाइ चकाडी बहिनी चकाडी गाली गर्छन् अनि के अरे चरित्र हत्या गर्छन्। यसलाई किन विरोध गरे भन्छ, किन के का लागि त मैले यो गरेको। जो पर्दा पछाडि बसेर 2-4 जना भाइ बहिनीहरू हराएका छन्, 2-4 जना गोठालाहरू राखेका छन्, त्यो 2-4 जना के अरे 2 कौडीका लाई जाँड र रक्सीमा बित्ने बगलमा बित्नेहरूलाई किनिरहेछन् अनि तिनीहरूको चरित्र हत्या गरिरहेछन्, के अरे हिँडिरहेछन्। जो के अरे समाजका लागि केही गर्छु भन्छन्, गरेर देखाउँछ केही होइन। एउटा व्यक्तिलाई व्यक्तिकरणलाई देवत्वकरण गर्दै व्यक्तिको पछि लाएर अर्का व्यक्तिलाई खनी खोद्रो देश र जनतालाई गर्ने व्यक्ति त्यो मान हुन्छ। त्यसका लागि सबैले सहयोग र समर्थन गर्नुपर्छ, चाहे हेम थापा होस् चाहे एबिसिडी जो होस्। त्यसले जो व्यक्तिले आफ्नो स्वार्थ, आफ्नो निहितमा, आफ्नो परिवारमा, आफ्नो नाताबादामा गर्दैछ भने हो एउटा देशका लागि, जनताका लागि जीवनै अर्पण गरेर मर्न लागे के गरिरहेछ भने त्यसलाई खेदेका छन्, ऊ गरेका छन्। यस्तो कोरोना टाइममा यो ऊ भएका टाइममा यो कुरा ननिकाल्नु भन्छु। तर त्यो 2-4 जना मैले भाइ बहिनीलाई पठाउँछु, हेर्नुहोस् चेलीबेटीलाई त पठाउनै सकिँदैन। यस्ता गोठाला खेतालोहरू भरियाहरू अगाडि पछाडि लाएर लेखेकाहरू मलाई एकदम दिल दुख्छ, मेरो आत्मा दुख्छ कि मन एकदम मलाई आँसु। मेरो 4 वर्ष भयो यी गोठालाहरूले मलाई यति खेदेको, मेरो आत्मा रुन्छ। मेरो पसिना खुन सम्पत्ति सबै मैले सकिरहेछु। दिनरात टेन्सन बोक्नु परेको छ, परिवारको टेन्सन एकतिर हुन्छ, एउटा देश र जनताको पीर एकतिर हुन्छ। कसरी पैसा म्यानेजमेन्ट गर्ने, कसरी के गर्ने, आफ्नो आफ्नो टेन्सन एकतिर हुन्छ। अनि एउटा गोठालो आएर घरि लाइभ गरिदिएका छन्, घरि यो भन्छन्, घरि यो संसार नेपालीमा हेम थापा भन्दा अर्को देख्यौ न? कोही फेक आइडी बनाएर खेदेका छन्, कोही पछाडि बसेर खेदेका छन्। कहिले ठग, कहिले स्वास्नीको पोइ, कहिले केही पाएन छ। टोयलेट गरेर आफै खाने गर त तिमीहरूको यति बुद्धि पनि छैन। देश र जनतालाई माया गर्न सकिँदैन, देश र जनतालाई गर्नेलाई खेदिन्छ भने तिमीहरूले के भन्नु? तिमीहरू एउटा व्यक्ति राम्रो गरो, हेम थापाले राम्रो गरो भनेर बोल्नु हुँदैन। त्यसलाई इनबक्समा गएर हुन्छ कि फोन गरेर हुन्छ कि लेखेर हुन्छ कि त्यसको चलित्र हत्या गरेर मर्नु र बाँच्नु बाध्य बनाउँछन्। घन्टौँ फोन गरेर त्यो डिलिट गर्न लाउँछन्। यस्ता उदाहरण कति छन् र ती व्यक्ति र यिनी समाजमा कतिजनाले भगवान् तपाईँ जस्तो भगवान् छैनन् है भनेर हिँड्ने तिनै व्यक्ति यसो गरिरहेछन् फेरि पछाडिबाट।
अगाडि देख्दाखेरि यस्तो राम्रो देखिन्छन्, यस्तो यो त भगवानै भन्छ, लाख लाख सहयोग गर्छन्। त्यही व्यक्ति चाहिँ के अरे अर्कालाई गर, अर्काको घोडा र गोठालो झोले बनिएर अनि त्यही व्यक्ति अर्कालाई चलित हत्या गर्दै हिँड्न थालेका छन्। यो पनि राम्रो हो। ल मैले यसमा पनि फेरि कुरा जोड्न चाहेँ। त गर्न सक्नुहुन्छ भने आफूले गरेर हेम थापा र माया थापाले गरेको जस्तो देखाउनुहोस् र हाम्रो आफ्नो निर्णय आफै गर्छौँ र कसैको मान्छे सबैका हुन्छन्। हामीले मान्छेलाई पैसाले किनेका छैनौँ। जति पनि हामीलाई माया गरेर भाइ बहिनी दाजुभाइ आमा बुवाले सहयोग गर्नुभएको छ, मान्छे कसैले पनि किन्ने होइन, मान्छे हामीले किन्ने होइन। उहाँहरूले गरेको कामलाई हेर्ने हो। कसले राम्रो काम गरेछन्, जसले पनि राम्रो काम गर्छ हामी उनीहरूका साथमा हुन्छौँ। तर जसले पनि मेरो बुढाको बाल पनि हल्लिँदैन। तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। यदि सक्नुहुन्छ भने गरेर देखाउनुहोस्। यदि हामीले जति सहयोग गरेर देखाउनुहोस्, नभए अर्काले गरेको मा नजल्नुहोस्। देश र जनता दुखीको लाई चाहिँ सहयोग गर्छ भने त्यस्ता मान्छेलाई हामीलाई हौसला पनि चाहिएको छैन। हामीलाई कसैको हामीलाई यस्तो गरिदिनु त्यस्तो गरिदिनु, हामीलाई माथि बनाउनु भनेर हामीले कसैलाई पनि लाएको छैन। मेरो बुढा एकदम सिधा छौँ, हामीहरू सिधा छौँ। हाम्रो हृदयभित्र आत्मैबाट चाहिँ हामीले सहयोग गरेका छौँ र हामीले यति गर्दा गर्दै पनि तपाईँहरूले हामीलाई कुनै हाइयाई, कुनै फुलमाला, कुनै लाउन, कुनै देशमा गएर प्रधानमन्त्री हुन, राष्ट्रपति हुन हामीलाई कुनै केहीको लोभ लालचा छैन। यति हो कि हामीले गरिब दुखीलाई परेको बेला, देशमा परेको बेला हामी यस्तो देशमा बसे पनि अहिले भन्न त होइन, कोरोनाले भनेर न्युयोर्कमा यस्तो अमेरिका भन्ने त भएको छ होला, तर पनि विकसित देशमा बसेका छौँ। अहिले यस्तो महामारी परेका बेला नि हामीलाई सरकारले रातहरू सहयोग पैसा पाइरहेछौँ। सुविधाहरू सबै भएको सम्पन्नमा बसेको ठाउँमा छौँ र हामी यति हुँदै नि हामीले कुनै आवश्यक थिएन नि हामीले सहयोग गर्न, तर पनि हाम्रो मनले मान्दैन र हामीले एक पैसाले दुःख गरेर पनि हामीले दिए पनि हामीले सहयोग गरेका छौँ। र कुनै पनि तपाईँले हाम्रो निर्णय हामी आफै लिन सक्छौँ। तपाईँहरूले कुनैलाई मान्छे लाउन, उसलाई भनिदिनु, उसलाई गर्नु भन्नु पर्दैन। गर्न सक्नुहुन्छ, राम्रो काम गरेर देखाउनुहोस्। नराम्रो शब्द एक वचन पनि नगर्नुहोस्। यही हो समाज बाँड्ने, यही हो हामी सब एकजुट, हामी जाति बाती मान्छे ठुलो सानो यही छुट्याउँछन् र हाम्रो देश नेपाल, हामी नेपाली कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। म चाहिँ यही भन्न चाहन्छु, तपाईँहरू जान्नुहुन्छ भने, राम्रो काम गर्नुहुन्छ भने राम्रो गर्न सिकौँ र राम्रो सभ्य भाषा शैली बोल्न पनि सिकौँ। सामाजिक सञ्जालमा हामी किन सामाजिक सञ्जालमा गर्नु, राम्रो गर्नका लागि आउनु अनि एउटा राम्रो गरे भन्दैमा चाहिँ अनि सबै त्यो एउटाको राम्रो मान्छे छ भने सबैको नराम्रो हुँदैन के। जस्तै मेरा राम्रा मान्छे होलान्, उहाँका नराम्रो छन् भने मैले सबै नराम्रो भन्नु हुँदैन के। जसका पनि आफ्ना मान्छे हुन्छन्, तर जता पनि मान्छे हाम्रा पनि छन्, मान्छे हुन्छन्, तर हामी यस्तो गरिदिनु त्यस्तो गरिदिनु भनेर कहिले पनि खेद्न। तिनीहरूको चाहिँ आफ्नो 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 आफूले गर्न सक्ने आफूले गर्नु, तर अरूको चाहिँ बैशाखी टेकेर भन्नुहुन्छ नि उहाँले, त्यस्तो गर्ने काम कसैले गर्नु होला भन्नु। मिना बहिनीले के आजको मेरो पोस्टमा कति नराम्रो कमेन्ट हो बहिनी मैले देखिरहेको थिएँ। त्यहाँ मैले थ्याङ्क यू मिना बहिनी लेखेँ पनि त्यहाँ हेरेँ मैले। बहिनी मिना बहिनीसँग मेरो भेटघाट देख्दा छैन, फेसबुकबाट चिनेको, तर उहाँ यति इमान्दार हुनुहुन्छ। विदेशमा बसेर अर्काको घरमा दुःख गरेर हरेक ठाउँ म देख्छु, हरेकको अभियानमा 1000, 2000, 5000, 7000, 10000 सहयोग गरिरहेको हुन्छ। हिजो उहाँले सहयोग गर्दा गुड नमन छ भन्नेहरू नै आज आएर चाहिँ एउटा हेम थापाले राम्रो गरो भन्दाखेरि चलित्र हत्या गर्न फोन गर्न लागेछन्। यस्तो प्रविधि, यस्तो चलन छ बहिनी, चिन्ता नगर्नुहोस्, सत्यको जित हुन्छ। यस्ता 2-4 जना सङ्गठन मिलेर, यस्ता 2-4 जना घाँसका भारीहरू ले केही पनि तास्ने छैनन्। तपाईँको आफ्नो इमान्दारितामा, आफ्नो सत्यता, उनीहरूले चाहिँ मेरो भगवान हो, मेरो भक्त हो, म मर्न तयार छु भनेर हिँड्दा हुन्छ। एउटा मिना बहिनीले राम्रो काम गरेको राम्रो भन्दाखेरि किन तिनीहरूका बाउको टाउको दुख्नुपर्ने के कारण छ? के कारण देख्दिनँ? चिन्ता नगर्नुहोस् बहिनी, सत्यका लागि हेम थापा हिजो 11 वर्षदेखि आजसम्म कति ठाउँ लडेर मरेको पनि छ, सत्यलाई लड्छ पनि। यस्ता 2-4 जना घाँस र 2-4 जना किनेका भरौटे गोठालेहरूले कसैले खेद्दा, कसैले चलित्र हत्या गर्दा र कसैले नराम्रो बोल्दाखेरि हेम थापाको एउटा बाल पनि उक्लिने छैन र तपाईँको नि केही गर्नेवाला छैनन्। यस्ताले एउटा हिजो तपाईँलाई भगवान मान्थे, पैसा दिँदाखेरि आज एउटालाई राम्रो भन्दाखेरि आफ्नो इच्छा कुरो, सभ्य शैली सभ्य भाषाबाट राम्रो भनुन्, अर्का चलित्र हत्या नगर्नुन्। जसलाई जसको समर्थन गरून्, त्यो उनीहरूको खुसीको कुरो, उनीहरू लाइफको। तर एउटा समर्थन गर्दै भने अर्का चलित्र हत्या किन गर्नुन्? के बहिनीलाई नाम तोकेर त्यहाँ कसैको चलित्र हत्या गरेको छ र?
मनोरोगीहरू त्यहाँ देखिरहेको छु, धेरै मनोरोगीहरू बहिनीले चिन्नु होला, त्यसले गर्दा हो बहिनी मैले देखेँ, मैले यहाँ कमेन्ट देखिआएर मैले भनेको यस्ता मनोरोगीसँग डराउनु पर्ने जरुर छैन। यी फेसबुके मनोरोगीहरू 2-4जनासँग डराउनु कुनै हालतमा कुनै, यी देशका लागि किरा हुन्, यो देश र विकास र जनता विरोधी हुन्। यस्ता भनेका यस्ताले केही गर्दैनन्, किनभने उनीहरूलाई नाम चाहिएको छ, उनीहरूलाई हाई गर्नुपर्छ, उनीहरूलाई भगवान मान्नुपर्छ, अनि उनीहरूको चित्त बुझ्छ, अरू केही होइन। उनीहरूलाई पद चाहिएको छ, मान सम्मान चाहिएको छ, त्यति हो उनीहरूले खोजेका। केही देशका लागि यिनीहरूले केही गर्नेवाला छैन, किन यिनीहरू भनेका व्यक्तिवादी हुन् र जातीयवादी हुन्, यिनीहरू देवत्वकरण गर्ने हुन् बहिनी। ल अब जति हामी जति खुट्टा तान्दै गर्नु हामी अगाडि बढ्न चाहन, हात्ती के भन्छ कमिलो के गर्छ हात्ती लम्किँदै गर्छ भने जस्तो हाम्रो कुनै केही पनि हुनेवाला छैन। तर हामी त्यस्ताको अब नाम पनि निकाल्नु न, हामीबाट तुरुन्तै आउट ब्लक हुन्छन् त्यस्ता मान्छे हामी राख्न पनि हामीलाई जरुर छैन। र हामीलाई त्यस्ता नराम्रा मान्छेको साथ गर्न पनि छैन। जति राम्रा भाइ बहिनी आमा बुवा जसले राम्रो काम गर्दै जान्छन् र दुःख परेको बेला गर्छन् त्यस्ता व्यक्ति मात्रै हाम्रो साथी बन्नुहोस्। जति पनि राम्रा मान्छे मात्रै साथी हुन्छन्, जति पनि राम्रो बोल्नेलाई, म त भन्छु राम्रो बोल्ने राम्रो गर्नेलाई जहिले पनि साथ सपोर्ट हेम थापा र माया थापाको साथ सपोर्ट तपाईँहरूको हुन्छ। र हाम्रो भनिगयो हाम्रो निर्णय हामी आफै गर्छौँ। हामी के गर्ने भन्ने कुरा कसैले सिकाएर कसैले गरेर हामी कसैको लैलैनमा कसैले भनौँ अरू त्यस्तोमा लाग्ने हामी कुनै पनि छैनौँ। र यस्ता भन्नेहरूको त्यो दिमाग त्यो फेसबुकमा हेर्नुपर्छ, केही पनि हुँदैन। त्यो जो गर्न सक्दैन र जो अरूले गरेको नि देख्न सक्दैन त्यस्ता मान्छेले भन्छन्। म त यस्ताको नाम यस्ताको मलाई सुन्न पनि मलाई मन पनि छैन, मलाई यस्तो कुरा गर्न पनि मन लाग्दैन। र म अरूको कुरा नि गर्दिनँ, आफ्नो पनि कुरा गऱ्यो भने फेरि म छोड्ने पनि वाला छैन। म चाहिँ त्यो भन्न चाहन्छु। तर जति पनि राम्रो काम गर्दै जान्छ नि त्यो राम्रो काम गर्ने मान्छेलाई चाहिँ किन यस्तो साह्रो खेदिन्छ? तर खेदेर पनि केही हुनेवाला छैन। हामी गर्न छोड्दैनौँ, तपाईँहरूका डरले धम्कीले त्यस्तो गरेर हामी कुनै पनि हामी त्यस्तो बाटोमा हामी बिच बाटोमा बस्दैन। हाम्रो तर्फबाट समाजसेवा भनेको निरन्तर रहिरहनेछ। हामी जतिसम्म बाँच्छौँ त्यतिसम्म हामीले जति सक्छौँ गर्न सक्छौँ। हामी 2 दिन अनुहार देखाएर अनुहार टल्काएर उ गरेर हामी त्यो 2 दिन गरेर हामी यही हुनका लागि एउटा झोले हेर्नु न, गोठालो पूर्ण त्यस्ताको नामै ननिकाल्नु, यहाँ नामै ननिकाल्नु, नामै नभने त्यसलाई ब्लक गरिदिहाल्नु, नामै ननिकाल्नु। यहाँ तपाईँले जति नाम निकाल्नुहुन्छ नि सामाजिक सञ्जालका किरा नि नालीका जति सक सबै हुन्छ नि तपाईँले तिमी जस्तालाई यस्तो परेको र तिमी जस्ताले यस्तो गरेका भए कस्तो हुन्छ? कोही अनफ्रेन्ड गरौ भनेर कुरा गरेका हुन् कि त्यस्ताको कुरै नलिने त्यो ब्लक भइहाल्छ अहिले यहाँबाट। त्यति नै हो। म त त्यहाँ भन्दा जान्दिनँ, त्यहाँबाट गर्न पनि पाउँदैन र देख्न नि पाउँदैन त्यस्ता मान्छेले। हामीबाट अलग हुन छ भने तपाईँहरूले जति पनि कमेन्ट गर्नुहोस्, गोठालाले कसले मेरो लाइभ हेर्नु भनेको छ र लाइभमा नहेर्नु, ब्लक गरिहाल्नु न तपाईँले। यस्ताको कुरा नामै ननिकाल्नु, नालीका किराहरू जति पनि निकाल्यो भोलि अर्को चम्किन्छ अर्को चम्किन्छ। त्यस कारणले गर्दा हामीसँग जसले यहाँ अहिले नराम्रो कमेन्ट गर्छन् ती ब्लक तुरुन्तै हुन्छन्। र राम्रा मान्छे मात्रै हामीसँग साथ गर्नुहोस्, नराम्रा मान्छे हामीसँग हेर्दै नहेर्नुहोस्, आउँदै नआउनुहोस्। म राख्दिनँ यस्ता मान्छे। त जति पनि यस्ताको कुरा निकालिन्छ नि सामाजिक सञ्जालमा अगाडि बढ्न चाहनेहरू केही सुको कौडी 1 रुपियाँ गर्न सक्दैनन्, अनि उनीहरूको नाम भन्दै बसी सुन्छन्, अनि त्यो गर्नलाई हो त्यस्तो गर्छ। तर कुनै पनि मेरो हस्बेन्डले आजदेखि नाम तिनीहरूको लिने होइन, ब्लक गरिदिइहाल्ने। म त यही भन्छु, म यस्तै सन्देश दिन्छु। म कुनैलाई नराम्रो कसैलाई नराम्रो गर्न पनि चाहँदैन। र हामी 2 जनाको मन एउटै छ। उहाँले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ, म उहाँको लागि साथ सपोर्ट सहयोग जहिले पनि उहाँको साथमा हुन्छ। जति पनि नराम्रो गर्नुहुन्छ जति पनि गर्नुहोस् मसँग आउनुहोस्। उहाँलाई जति नराम्रो गर्नुहुन्छ नि मसँग आउनुहोस्। तपाईँहरूको पावर छ भने मलाई देखाउनुहोस्, मसँग लड्न भिड्न आउनुहोस्। तपाईँहरू मेरो बुढालाई एकदम नहेप्नुहोस्। उसले दुःख गरेर अहिले 18 घण्टा खटेर दुःख गरेर पनि तपाईँलाई देश जनताको लागि दुखीको लागि दिएका छौँ। अहिले धनको घमण्ड भन्नुहुन्छ होला, हामीले धनको घमण्ड कहिले पनि गरेका छैनौँ। हामीले जति पनि आफूले गरेको भएको मात्रै बोलेर हामी फेसबुक मुनि बोलेर आएका छौँ। हामी नभएको 2 दिन उ गरेर 10 रुपियाँ दियो भने 20 रुपियाँ भनेर बढाएर हामीले लेखेर कहिले पनि जति छ त्यति हामीले गरेको गर्छौँ, भन्छौँ, सुनाउँछौँ, आफ्नो अपडेट आफै गर्छौँ। र तपाईँहरूले कुनै पनि कसैले पनि दया गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ, सर सपोर्ट गर्नुभएको छ। सबैजना भाइ बहिनीहरूले माया गर्नुभएको छ। तर हेम थापाले किनेको होइन, कसैलाई पैसा दिएर हामीले किनेको छैन। जति पनि हाम्रो काम देखेर उहाँहरूले माया गर्नुभएको छ, उहाँहरूको साथ सपोर्ट हामी जहिले पनि उहाँहरूकै साथमा रहन्छौँ। र नराम्रो गर्नेलाई फेसबुकबाट ब्लक गरेर अहिले नै हामी ब्लक गर्छौँ, त्यति मात्रै जान्दछु। म त त्यही भन्न चाहन्छु। र राम्रा कुरा गर्नुहोस्, नराम्रा कुरा आइन्दादेखि नल्याउनुहोस्।
यदि हेर्न मन लाग्छ देख्न मन लाग्छ गर्नुहोस्, नभए तपाईँहरूको जरुर पनि छैन हामीलाई भन्न पनि चाहन्छु। कोही अनफ्रेन्ड गर भनेर रिसाउँछन्, मेरो इच्छाको कुरो थियो। नराम्रो म अनफ्रेन्ड कस्तालाई गर्छु भने जो जातीयवादी र व्यक्तिवादी हो त्यो व्यक्ति मेरा फेसबुकमा रहनु नि पर्दैन, म राख्दिनँ पनि। म यस्तासँग मलाई कोही रिसाएर यो हुन्छ भन्ने चाहिँ सकुन्जेल र आफूले कमाउन्जेल गर्ने हो। म कसैको मागेर समाजसेवा अब फुली लगाएको नि होइन र समाजसेवा गर्छु भनेर मैले हिँडेको नि होइन। म कसैको राजनीति खोज्न र कुर्सी खोज्न पत्रकारिता खोज्न हिँडेको व्यक्ति पनि होइन। त्यसले गर्दा मलाई कोही रिसाउँछन् फाड्छन् कि भनेर मलाई जरुरत छ। म सत्य जहिले नि बोल्ने हुँ, सत्यको जहिले नि बाटो पक्रिने हुँ। कुनै माइकालाले मलाई यो र त्यो भन्ने सिकाउन जरुरी छैन, किनभने म सत्यमा हिँड्ने मान्छे हुँ। सत्यको जहिले म साथी बन्ने छु र असत्यको जहिले विरोध गर्नेछु। अहिले मैले ज्ञानेन्द्र भाइसँग नि मेरो विरोध गरेकै हो, गलत बोल्नुभएको थियो। अहिले कति राम्रो गर्नुभयो, उहाँलाई म सलोट गर्छु। किन राम्रो कामलाई हामीले गर्नु सक्नु पनि पर्छ, राम्रोलाई भन्न पनि पर्नुपर्छ। त्यहाँ अहिले सबैले त्यहाँ हेर्नुहोस्, एउटा गोठालाको त्यहाँ कमेन्ट सबैले हेर्नुहोस् भाइहरूले, कृष्ण भाइहरू त्यहाँ हेर त्यो गोठालाको कमेन्ट कसको गोठालो बनिएर आएको छ। त्यसले के बलक गोठालो त्यो यस्ता गोठालालाई के बलक गर्ने, गोठाला हुन् कि भने। कोही पैसा दिएन भनेर रिसाएका छन्, कोही अभियानमा यो गरेन भनेर रिसाएका छन्, कोही फोन उठाइदिएन भनेर रिसाएका छन्, कोही ट्याक्स हेरेन भनेर। यो होइन नि। म तपाईँहरूको म अफिसै खोलेर बसेको त होइन, म पनि काम गर्छु, मेरो नि परिवार छ। कोही यो भनेर, कोही त्यो भनेर, कोही यसो भनेर त्यो होइन। सबैलाई म बराबर मान्छु। फोन उठाए नि नउठाए नि, ट्याक्स गरे नि नगरे नि, तर मेरो पनि बाध्यता, मेरो पनि समय हेरिदिनु पर्छ नि तपाईँहरूले, त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि म अलिकति तपाईँहरूप्रति गुनासो पनि गरेँ। धेरै दिन यस्ता कुरा नगरौँ भन्दै पनि अब गर्नुपर्छ। तर साह्रै चित्त दुखेर त्यस्तै गरेर भन्छन्। यस्तो काम गर्दा पनि, यसरी गर्दा गर्दै पनि यस्ता शब्दहरू बोल्छन्, यस्ता शब्दहरू लेख्छन्, खेद्छन्। जब अलिकति राम्रो कामहरू गर्न थाल्यो, राम्रो भयो जस्तो लाग्यो भने 2-4 जना भेला गरेर सङ्गठन खडा गरेर खेद्न थाल्छन्। कसैले मेरो नाम लिनै भएन, के भन्नु, कतिले त अब त्यहाँ भन्नु तँलाई खर्च चाहियो हामी दिन्छौँ, त्यो हेम थापाको नाम नले, हेम थापाको के अरे संस्थाको नाम नलिनु भनेर त भनेका छन्। कति अब फेक आइडी बनाएर तिनै मलाई नै राम्ररी चिन्ने, मसँगै कुरा गर्ने नै मान्छे फेक आइडी बनाएर चलित हत्या गरेका छन्। नाम चाहिँ भट्टाएर आएछन्, तर मङ्गोलीय जनजातिहरूको आवाज छ, त्यसै पनि थाहा पाइन्छ कसले के गर्दैछन्। त्यो जानी बुझी यसलाई यसो गर्नुपर्छ भनेर सङ्गठन लागेका हुन्छन्। किन यस्तो गरिन्छ, के का लागि गरिन्छ, र 2-4 जना देश र जनतालाई माया गर्नेहरू किन चुप्प लाग्नुहुन्छ? तपाईँहरू किन डराउनुहुन्छ बोल्न? सत्यका लागि किन तपाईँहरू बोल्नु हुँदैन, किन लड्नु हुँदैन? तपाईँहरू यसरी नै दासी बन्दै जाने र अर्काकै कुरा र अर्काकै बैशाखी टेक्ने भने मैले भनेको छु, हाम्रो नेपाल अबको 1 लाख वर्ष पनि यस्तै रहनेछ। 1 लाख वर्ष हाम्रो नाति पलाती सन्तानले पनि, हाम्रो भविष्यका सन्तानहरूले यस्तै नै हुनेछ। तपाईँहरू सत्यलाई आवाज उठाउनुहोस्। हेम थापाले गलत गर्यो भने गलत भन्नुहोस्, सत्यका लागि बोल्नुहोस्, गलतलाई गलत भन्नुहोस्, त्यो गर्नुहोस् कि कसैको व्यक्तिको अनुहार, कसैको व्यक्तिवादी गरेर नहिँड्नुहोस् भन्दै यो धेरै पनि अब के गर्नु र अब यस्तै हो। धन्यवाद हजुरहरूलाई। हाम्रा सुमन भान्जाले पनि देख्नु हुँदैछ, उहाँलाई मैले त्यो के अरे गोठालाले पठाएको ट्याक्स उहाँलाई नि पठाएको थिएँ। 1-2 जना भाइहरूलाई पठाएको छु मैले, हेर्नुहोस् त्यो कस्तो खाले छ भन्ने कुरो। त्यसले गर्दा हजुरहरूलाई 10 औँला जोडेर मेरो बिन्ती र सबैलाई नमन छ। सबैको मैले कमेन्ट पढ्न पाइनँ होला, सबैतिर भएको र जानेको हामीले गर्नेछौँ। कर्ण भाइले धेरै त्यहाँ रिक्वेस्ट गर्नुभएको छ। कर्ण भाइ तपाईँहरूको छेउछाउ कुनै दुखी पीडित हुनुहुन्छ भने गर्नुहोस्, सुनाउनुहोस् कहाँ के। हजुरहरू अघि सरेर तपाईँहरू जस्ता युवा, तपाईँहरू जस्ता भाइ बहिनीले देश चलाउने हो, युवाहरूले चलाउने हो। त्यसले गर्दाखेरि हजुरहरूलाई धेरै नमन छ भन्दै 10 औँला जोडेर एकमुष्ट हजुरहरूलाई सम्पूर्णलाई मेरो हृदयदेखि नमन छ भन्दै बिदा चाहन्छौँ। सम्पूर्णहरू घरमा बस्नुहोला, स्टे होम, सुरक्षित रहनुहोला र डिस्टेन्समा रहनुहोला। सबैजनाले तातो चिज मात्रै खानुहोला भन्दै बिदा चाहन्छौँ हामी। धन्यवाद हजुरहरूलाई। शुभ दिन रहोस्, शुभ नाइट रहोस् हजुरहरूको। अब सब
सम्पूर्णलाई एकमुष्टमा नमस्कार। धेरै पनि लाइभ धेरै भयो, तपाईँहरूले अन्यथा नसोच्नु होला। त्यही नै हो हाम्रो लक्ष्य, त्यही नै हो। यस्ता जति पनि कुरा निकाल्नुहुन्छ नि, यी जति पनि अहिले छन् पढेर ती सबैलाई फेसबुकबाट आउट हुनुहुन्छ र यस्ताका कुरा जति पनि निकाल्यो नि, अनि यसले त भनिदिन्छ बोलिदिन्छ भनेर यही हो, हेर्ने नै यही हो। यस्ताका कुरा बन्दै ननिकाल्ने, आफ्नो काम गरेर अगाडि बढ्ने हो। हामी जति जसले जे गरे पनि हामीलाई कसैले पनि खुट्टा तान्ने त्यस्तो गर्ने कसैले पनि केही, मेरो बुढाको बाल, हाम्रो बाल पनि हलिँदैन। जति पनि तपाईँहरूले त्यस्तो भन्नुहुन्छ नि, हाम्रो जन आत्मा मनोबल बढेर हामी उच्च माथि शिर राखेर चाहिँ निहुरेर होइन, माथि शिर ठाडो पारेर हिँड्ने व्यक्ति हौँ। तपाईँहरूले त्यस्तो सोचेर त्यस्तो गरेर यसलाई गिराउँछु भन्ने कहिले पनि नसोच्नु होला। हामी अगाडि बढी नै रहनेछौँ। तपाईँहरूको साथ सपोर्ट माया राम्रो गर्नेको सधैँ हामी साथमा हुन्छौँ र नराम्रो गर्ने फेसबुकबाट आउट पनि हुनुहुन्छ, हामी तिनीहरूलाई कहिले पनि फर्केर पनि हेर्ने छैन। म जति पनि बल्ल गर्छु त्यसलाई म कहिले पनि अन गर्ने छैन र जति पनि राम्रो मान्छेलाई म राख्नेछु, छानी यस्तो गर्नेछौँ। तपाईँहरूलाई म चाहिँ यही भन्न चाहन्छु, अरूलाई पनि राम्रो गर्दिनँ, आफूलाई पनि नराम्रो गरेर म राख्दिनँ पनि। र बुढोलाई पनि मैले त्यही भनेको छु, जति पनि आफू राम्रो भए जगतै राम्रो संसारै राम्रो भन्छन्, आफू राम्रो गर्न सिकौँ र अरूले गरेको चाहिँ राम्रो भन्न सिकौँ। सबैको चाहिँ दिमागमा यो कोरोना भाइरसले यस्तो परेको बेलामा दिमाग सोच्ने सबैको शक्ति बढोस् र भगवान्ले चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना सबैलाई चाहिँ खुसी हाँसो सबैजना बसेर स्टे होम सेफ भन्न पनि चाहन्छु, भगवान्सँग प्रार्थना गर्छु। न एउटा कुरो, अब जति नेपालमा एउटा हेम एन्ड माया फाउन्डेसन जोडिनु भएको छ, यस्ता एउटा संस्थाको व्यक्तिलाई, एउटा समाजलाई केही गर्छु भने व्यक्तिलाई यस्तो गर्दाखेरि तपाईँहरूले कानुनी बाटो पनि अपनाउनुहोस्। त्यहाँ नेपालमा बस्ने मेरा भाइ बहिनी संस्थामा रहेकाले यो कानुनी बाटो पनि जानुपर्छ र एउटा राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्न सक्नुपर्छ। आज सुमन फुयाल भाइ भान्जा हिजो के थिए कसो थिए हामीले त्यो भने आज उनले गरेको 1 बोरा चामल किन नदिउन् त्यो दुखी गरिबलाई, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ। सुमन भान्जा तपाईँलाई म सल्युट गर्छु। म धन्यवाद। यस्ता कामहरू सिक्नुपर्छ, गलत बाटा छ भने सही बाटामा आउनुपर्छ। के अरे त्यसले गर्दाखेरि सुमन भान्जाले अहिले चाहे उनले अभियान चलाएर गरून् अथवा आफ्नो सम्पत्तिले गरून्, राम्रो काम छ। मेरो सल्युट छ भान्जालाई भन्दै म बिदा चाहन्छु। धेरै बोल्न चाहिनँ, धेरै भयो होला, माफी चाहन्छु हजुरहरूप्रति। धन्यवाद।